मैले लाचारीवश चारैतिर हेरेँ। आँसुको कारण सबै धमिला भइरहेका थिए। पाँचै पतिहरूतर्फ हेर्ने इच्छा पनि लागेको थिएन। मेरो असहाय अनि करुण दशा देखेर भीम क्रोधले भरिए। कुनै पुरुषले आफ्नै रक्षिता, दासी या देहजीवी नारीलाई दाउमा राखेर जुवामा हारेको दृष्टान्त इतिहासमा कहीँ पाइन्न। युधिष्ठिरले जब हामी चारै भाइलाई दाउमा राखेर हारे, म मौन बसेँ। तर हाम्री स्त्री द्रौपदीलाई दाउमा राखेर खेल्ने अपराधलाई म क्षमा गर्न सक्दिनँ। द्रौपदीले कुन अपराधका निम्ति यो लान्छना सहनु? जुन हातले पासा खेलेर द्रौपदीलाई हार्यौ, त्यो हातलाई म जलाइदिन चाहन्छु। सहदेव, अग्निको व्यवस्था गर। फाल्गुनी मेरा निम्ति दुखी थिएनन् भन्ने होइन, तर यस्तो सभाबीच दाजुप्रतिको अपमानलाई कसरी प्रोत्साहित गर्थे र? अतः शान्त शर्मा भने, भीम, के तिम्रो मति भ्रम भयो? युधिष्ठिर ज्येष्ठ भ्राता हुन्, पिता समान। खेलमा हारजित हुन्छ, यसमा कसैलाई दोष दिएर के हुन्छ? अर्जुनको महानतामा सायद सबै महिमान्वित भए होलान्, तर मेरो हृदयमा त छुरी चल्यो। म अरू बिचिएँ, सोचेँ, वाहा, परम्परा अनि संस्कृतिमाथि कति श्रद्धा छ, कति सम्मान छ, जबकि अरू कसैले आफ्नी पत्नीलाई लान्छित र अपमानित गरिरहेको छ। सबै सहिरहेका छन् उनले। गुरुजनको निन्दा गर्न हुँदैन, अर्जुनले भीमलाई उपदेश दिइरहेका छन्। यो के महाभारतीय परम्परा अनि संस्कृतिको परिचयको हो? आर्यकुलको यही रीति हो? धृतराष्ट्रका अन्यतम पुत्र विकर्णले मेरो पक्ष लिएर भने, देवी यज्ञसेनीको जो प्रश्न छ, अहिलेसम्म कसैले उत्तर दिएको छैन। मेरो मतमा यज्ञसेनी कौरवहरूको अधीन छैनन्, किनकि उनी युधिष्ठिरकी मात्र पत्नी होइनन्, अन्य 4 भाइहरूको पनि उनीमाथि समान अधिकार छ। कुन न्यायको बलमा उनले यज्ञसेनीलाई जुवाको दाउमा राखे? फेरि उनले स्वयंलाई हारेपछि कसैलाई दाउमा राख्ने अधिकार राख्न सक्दैनन्। मेरो मत अनुसार न्यायतः द्रौपदीलाई कौरवहरूले जित्न सकेका छैनन्। अचानक कर्ण असहिष्णु भएर आए। विकर्णसँग भने, पछिल्लो कुरा भुल्यौ? यसै यज्ञसेनीको कारण एक दिन सबै राजकुमारहरू अपमानित र परास्त भएका थिए। आज उसका निम्ति यति पीडा किन? युधिष्ठिरको द्रौपदीमाथि जति अधिकार थियो, त्यही अधिकारवश उनले दाउमा राख्नु कुनै अन्याय होइन भने तिमी कसरी सोध्छौ कि नारीप्रति लान्छना अन्याय र धर्म विरोधी हो? यस नारीले त्यो न्याय र धर्मको विरोध किन गरिन? स्वयंवरको शर्त थियो लक्ष्यभेद, अर्थात् पौरुष, शौर्य र सामर्थ्य। त्यहाँ जाति, जन्म, इतिहास र वंश परिचयको प्रश्न किन उठ्यो? के त्यो अन्याय र धर्म रहित थिएन? यदि फाल्गुनी नै उनको अभिष्ट थिए भने स्वयंवरको नाटक गर्ने के आवश्यकता थियो? सारा परिवारलाई किन लान्छित गरियो? अन्तिम कुरा हो नारीको सतीत्व, सङ्कोच, लाज र शालीनता। देवताहरूले पनि एक नारीका निम्ति एक पुरुषको विधान बनाएका छन्, तर यिनले त पञ्चपति वरण गरेर आफ्नो लज्जा, सङ्कोच र नारीत्वलाई तिलाञ्जली दिएकी छन्। पतिको प्रिय सखा गोविन्दसँग फेरि अभेद प्रीत सुनिएको छ कि त्यस प्रीतको कुनै पार्थिव संज्ञा छैन, त्यसलाई अपार्थिव र स्वर्गीय बताइन्छ। अतः जो नारी पञ्चपति बाहेक अन्य पुरुषको पनि प्रिय छे, उसलाई यस सभामा विवशना गर्नमा कुनै अधर्म छैन, अन्याय हुँदैन, किनकि हामीले पाण्डवहरूको सारा राज्य, धन सम्पत्ति विजय गरेका छौँ। आफ्नो कुनै परिधानमा पनि अब उनीहरूको अधिकार छैन। पहिले 5 पाण्डवहरूलाई निर्वस्त्र गर, त्यसपछि यज्ञसेनीका निम्ति उचित सम्मानको व्यवस्था होस्। मैले स्तब्ध बसेर सुनिरहेँ। विचारवान, ज्ञानी, गुणी, महान, सुन्दर, सुदर्शन, सुपुरुष कुन्तीको परम प्रिय धर्मपुत्र कर्णमा यति दिनको अब दमित अपमान उम्लिएर माथि निस्किरहेको थियो। यस्तो भाषा बोल्न सक्छन् कर्ण, त्यो पनि मेरा निम्ति? जसलाई कुनै समय चाहन्थे उनी, मनमा नै जसको पूजा गर्थे उनी। मैले कानमा हात राखेँ। अब सहन कठिन भइरहेको थियो। अचानक दुशासनले मेरा पतिहरूको वस्त्र खोलिदियो। केवल एक वस्त्र लगाएर निराभरण लज्जावश शिर झुकाएर बसेका थिए। उनीहरूका निम्ति दुःख र लज्जानुभव गरिदिने को थिए त्यहाँ? तर मेरो आफ्नै दुःख, कष्ट र लज्जा अघि अरूको सारा दुःख गौण लागिरहेको थियो। अब दुशासन मेरो केशलाई छोडेर मेरो वस्त्र तानिरहेको थियो। तब के कर्णको प्रतिशोधपूर्ण कुरालाई यस दुष्टले साँच्चै कार्यमा परिणत गरिदिनेछ? मैले 10औं दिक्पालहरूलाई साक्षी राखेर भने, अनादिकालदेखि आजसम्म अनि त्यसपछि महाकाल स्रोतमा
आगामी सारा युगमा यस्तो नारकीय लोमहर्षक बर्बर काण्ड न कहिल्यै भएको थियो, न कहिल्यै नै हुनेछ। सती सीतालाई रावणले जब हरण गरेर लगिरहेको थियो, रुखपात, लता, लहरा र पशु पन्छी सबैले आँसु बहाएका थिए। पन्छी जन्म पाएर पनि जटायुले त्यसको विरोध गर्यो, आफ्नो प्राण नै बलिदान गर्यो। सीताको उद्धार गर्नका निम्ति बाँदर भालुहरूको सेनाले जीवन उत्सर्ग गरिदियो। तर आज यतिका गुरुजनको उपस्थितिमा सभाबीच सबैको आँखा अगाडि द्रौपदीमाथि अपश्राव्य, विभत्स, अपमान र लाञ्छनाको नारकीय लीला चलिरहेछ। तर सबै चुप छन्, जड भएर बसेका छन्। उल्टा सबै नाटकको कुनै रोमाञ्चक दृश्यको प्रतीक्षा गरे चाहिँ बसेका छन्। हाय, कुनै समय धर्मराज युधिष्ठिरको व्यक्तित्वलाई रामको व्यक्तित्वसँग तुलना गरेर अशेष गौरवको अनुभव गर्दथे। सती सीताको गौरव रक्षाका निम्ति रामले कुन दुःख कष्ट सहेनन् र मानिसहरूका अघि उनको सतीत्वलाई प्रमाणित गर्नका निम्ति अग्नि परीक्षाको प्रश्न उठाएर आफैले घोर वेदना र विरह सहन गरे। जबकि मेरा पतिले मलाई दाउमा राखेर अरूको हातमा सुम्पिएर बसेका छन्। मेरो लाञ्छना र अपमानलाई एक एकजना मुख दर्शक बनेर हेरिरहेका छन्। यी दुरात्मा कौरव दानव र रावण भन्दा कति नीच र हीन छन्। रावणले सीताले हरेर लग्यो तर बलात्कार गरेन। एकान्त पाउँदा पनि अशोभनीय आचरण गरेन। आफ्नो कुत्सित लालसाको बसमा परेर कहिल्यै पनि अशोक वनमा सीताको अङ्ग स्पर्श गरेन। सीता अघि केवल प्रेम भिक्षा नै मागिरह्यो, त्यो त स्वाभाविक हो। तर यहाँ दुरात्मा कुत्सित वासनाको बसमा परेर भरत वंशकी कुलवधुलाई अनादृत गरी उसको शरीरलाई सभाबीच नङ्गाइरहेको छ। नारी धर्ममाथि यस्तो विभत्स अत्याचार इतिहासमा कहिले पनि मेटिने छैन। यस देशको भावी पिँढीले कुरुपतिको सदैव निन्दा गर्नेछ। कुरु वंशको यो स्वेच्छाचार, अन्याय, अत्याचार सारा पुरुष जातिलाई अनन्तकालसम्म हीन बनाइदिनेछ। भारत वंशकी सती स्त्री तथा सारा पृथ्वीकी नारी जातिप्रति अपमानको भर्सा नगर्नेछ। यस अपमानको कुनै क्षमा छैन, यस पापको कुनै प्रायश्चित छैन। यति विष बमन गरेपछि म थाकिसकेकी थिएँ। स्वयंलाई समर्पण गरिदिएँ कृष्णको अघि। दुशासन मेरो वचन बाणदेखि जर्जर भएर उत्तेजनामा अझै हुङ्कार भरिरहेको थियो। मेरो शरीरबाट वस्त्र तान्न लाग्यो। म छातीमा दुवै हात राखेर कृष्णलाई पुकारिरहेकी थिएँ। हे कृष्ण वासुदेव, तपाईँ मेरा अन्तर्यामी हुनुहुन्छ। पृथ्वीको जुन कुनामा भए पनि दुरात्मा कौरवहरूद्वारा तपाईँकी सखी कसरी प्रताडित भइरहेको छ के तपाईँ बुझ्न सक्नुहुन्छ? पृथ्वीको यति लामो इतिहासमा सर्वाधिक कलङ्कित अनि नारकीय अध्याय लेखिन गइरहेछ। के तपाईँलाई यसको खबर छैन? हे गोपीजन वल्लभ गोविन्द, यो असह्य लज्जा अनि दुःख जहिल्यै पनि कुनै नारीको जीवनमा आएको छैन। के तपाईँलाई यसको खबर छैन होला? हे ईश्वर, कहिल्यै कुनै नारीको जीवनमा यसको पुनरावृत्ति नहोस्। हे सृष्टिकर्ता, तपाईँ त जान्नुहुन्छ, आदिम आरण्यक मानव उलग्न अवस्थामा विचरण गर्थ्यो। तब पनि एक नारीको नाङ्गो देहलाई शताधिक पुरुषहरूले एकसाथ यस्तो प्रकारको लालसापूर्ण दृष्टिले हेरेनन् होला। त्यसबेला पनि नारीको स्वतन्त्र सत्ता थियो, सम्मान थियो। तर आज राजनन्दिनी कृष्णमाथिको यस अत्याचारले त्रिभुवनका सारा कलङ्कहरूलाई पछि छोडिदिएको छ। यो असह्य लज्जा र विपदबाट तपाईँले नै मलाई उद्धार गर्न सक्नुहुन्छ। हे गोविन्द, त्रहिमाम। मेरो विलापले त दुशासनलाई अझ उत्साहित गरिरहेको थियो। ऊ जति शक्ति लगाएर मेरो वस्त्र तान्थ्यो त्यति नै बल लगाएर म आफूमा समेट्थेँ। बक्सेको लज्जा राख्न प्राण लगाएर चेष्टा गरेँ। नाकसम्म पानीमा डुबेपछि मान्छेले मुढामा कसरी भरोसा गर्न सक्छ र? मानिस आफ्नो अहङ्कारमा कति दयनीय र विपन्न हुन्छ। अहङ्कार शून्यकै पुकार ईश्वर सुन्दछ। म आफ्नो रक्षा स्वयं गर्नेछु भनेर प्रयत्न गरुन्जेलसम्म एकदम व्यर्थ भइरहेकी थिएँ। पूर्ण आत्मसमर्पण बिना ईश्वरको करुणा प्राप्त हुँदैन। यो विचार आउन साथ लज्जा, सङ्कोच, सम्भ्रम सबै भुलेँ। कातर भएँ भने, प्रभु, अब म आफ्नो होइन, यो शरीर मेरो होइन, अतः यो शरीर र यसको दायित्व बुझ। सब तिम्रो हो। मान, अपमान, लाज, सङ्कोच सबै तिमी जान। सबै तिम्रै हो। तिमी नै सबै कारणहरूका कारण हौ। मलाई केही थाहा छैन, केही जान्दिन। अनि साँच्चै सारा लज्जा, सङ्कोच, दुःख, मान, वेदनाबाट मुक्त भएँ। कृष्णमाथि सबै छोडिदिनाले यदि मानिसलाई
यति सुख आनन्द शान्ति र साहस प्राप्त हुन्छ भने फेरि ऊ हर कुरामा आफै फसेर किन यति कष्ट भोग्छ? मैले पनि यो कुरा कहाँ बुझेको थिएँ र आज यस पलमा कृष्ण वासुदेवलाई सखाको सट्टामा भगवान भनेपछि जस्तो म निशङ्क निर्भय भएर विपद बीच उभिएकी थिएँ, तर पहिले त कहिले पनि यति निशङ्क र निर्भय हुन सकेकी थिएन। मेरो चारैतर्फ के भइरहेछ केही थाहा थिएन मलाई। सुदर्शन चक्र घुमेको मात्र देखेँ अनि त्यसबाट अघि बढेर आएको थियो कृष्णको करुणामय हात, जहाँबाट खापै खाप परिधान आएर मलाई ढाकिरहेको थियो। मन्त्र जल झैँ करुणा बर्सिरहेको थियो। त्यस वस्त्रमा म भित्रको लज्जा र अपमान थाहा छैन कता बिलाएर गयो। दुशासन तानिरहेको थियो मेरो वस्त्र, क्लान्त र अवसन्न भइन्जेल दुवै हातले तानिरह्यो। जति तान्थ्यो उति नै मेरो देह मूल्यवान वस्त्रले ढाकिन्थ्यो। यो अद्भुत दृश्य देखेर सारा स्तब्ध बन्यो। सती सतीको जय ध्वनिमा सारा सभागृह मुखरित भई उठ्यो। क्लान्त, परास्त, अवसन्न अनि अपराजित दुशासन वस्त्रको पहाडमा धर्मराएर लड्यो। उसको यो हास्यास्पद स्थिति देखेर दुर्योधनका सहचारी कुटिला जटिला कामना वासना कर्णकी सहचारी अस्मिता आदि ती कटु उक्तिहरूमा होमा हो मिलाइरहेका थिए। अहिले पनि दुर्योधन आफ्ना फिला थपथपाउँदै म प्रति अश्लील इङ्गित गरिरहेको थियो। मलाई त्यहाँ बस्ने सङ्केत गरिरहेको थियो। भीमको क्रोध र उत्तेजनाले सीमा नाघ्यो। उनी गर्जे, पापात्मा दुशासनको छाती चिरेर उसको रगत पिउनेछु म। असभ्य दुर्योधनको यस घमण्डलाई भङ्ग गरेर पितृपुरुषहरूको आत्मालाई शान्ति दिनेछु। मैले पनि प्रतिज्ञा गरे, दुशासनको छातीको रगतले केस नधोएसम्म यसलाई म यत्तिकै मुक्त राख्नेछु। तर त्यसबेला विदुरले गम्भीर स्वरमा भने, भीमको यस्तो प्रतिज्ञा गुरुकुलका निम्ति घोर विपदको कारण हुनेछ। भीम प्रतिज्ञा पालनमा बडो निष्ठावान छन्, तर सती द्रौपदीको प्रतिज्ञा त अझै भयावह छ। जो हुनु थियो भयो। अब द्रौपदीलाई मुक्त गर। युधिष्ठिरले स्वयंलाई दाउमा हारेपछि द्रौपदीलाई पनि दाउमा राख्नु नै तर्कसम्मत लाग्दैन। दुर्योधन उपेक्षामा हाँस्यो। तब चारै पाण्डव भाइ स्वीकार गरून् कि युधिष्ठिर उनका प्रभु हुन्, म द्रौपदीलाई छोडिदिन्छु। अर्जुनले गम्भीर स्वरमा भने, द्युत क्रीडाभन्दा पहिले र द्युत क्रीडाको समयमा युधिष्ठिर हाम्रा प्रभु थिए, तर स्वयंलाई दाउमा हारेपछि उनी कसका प्रभु हुन् हामी जान्दैनौँ। अब धृतराष्ट्रले मुख खोले। स्नेहवश भने, कृष्ण, तिमी वधुगणमा प्रथम अनि सर्वश्रेष्ठ हौ। आफ्नो सतीत्व र भक्ति आज तिमीले प्रमाणित गर्यौ। तिमीले आफ्नो गरिमा प्रकट गरिदियो। तिम्रो निष्ठामा म अत्यन्त भाव विभोर छु। के वर माग्छौ भन। मैले युधिष्ठिरलाई प्रथमचोटि हेरेँ। तीखो भावमा भने, युधिष्ठिर, महाराजले मुक्त गरिदिनुहोस्। कमसेकम मेरो ज्येष्ठ पुत्र प्रान्तबद्ध कुनै कृतदासको पुत्र नभनियोस्। तथास्तु। दयावान ससुराले भने। युधिष्ठिर दुःख र लज्जामा नतमस्तक बसिरहे। एउटा अझै वर माग यज्ञसेनी, ससुराले अभय वाणीमा भने। मेरा अन्य 4 पुत्रका पितालाई पनि मुक्त गरियोस्। उनका अस्त्र शस्त्र फर्काइयोस्। मैले शान्त स्वरमा भने, यस्तै हुनेछ, तर यसबाहेक पनि अझै एउटा वर माग। क्षमा गर्नुहोस् पितृदेव, क्षत्रिय नारीद्वारा 2वटासम्म वर माग्ने शास्त्रमा विधान छ। मेरा वीर स्वामीहरू अब मुक्त छन्। उनीहरूको हातमा अस्त्र राखिनेसम्म मेरो माग हो। उनीहरूको सुख समृद्धिका निम्ति कुनै अन्य वर माग्ने आवश्यकता छैन। तर तिमीले त आफ्नो मुक्तिका निम्ति वर मागिनौ कल्याणी। म त आफै एउटा वर माग्नलाई उत्साहित गरिरहेछु। फेरि यो कुण्ठा किन? सदैव भएर धृतराष्ट्रले भने। मैले क्षोभ र अभिमानपूर्ण स्वरमा भने, मेरा पतिहरू वीर छन्। उनको समृद्धिमा म छैन भने पनि कुनै बाधा रहने छैन। यस्तो भएको भए द्रुत क्रीडामा युधिष्ठिरले मलाई दाउमा लगाउने थिएनन्। उनका अरू पनि पत्नीहरू छन्। उनीहरूलाई उनले दाउमा राखेनन्। अतः म मुक्त छु। पतिहरूको सुख सुविधा उनीहरूले नै हेर्नेछन्। यति भनिसक्दा आँसुमा डुबिसकेकी थिएँ म। कर्णले परिहास गरे, वाहा, कति निस्वार्थ पतिभक्ति हो। आफूलाई छोडेर पाण्डवहरू झैँ वीर पतिहरूलाई अथाह समुद्रबाट उद्धार गरिरहेकी छन् पञ्चपतिकी नायिका यज्ञसेनीले। सायद पुनः पाण्डवहरूको स्वामित्वको अधिकारमा फर्केर जाने घोर अनिच्छा छ उनीसँग। त्यसैले आफ्नो मुक्तिको अवसरलाई यस्तो चतुरतासँग उपेक्षा गरिरहेकी छन्। साधु साधु, कर्ण, तपाईँ बडो विज्ञ हुनुहुन्छ।
द्रौपदीको वेदनालाई उनका पतिले बुझ्न सकेनन्, तर तपाईँले बुझ्नुभयो। द्रौपदीको सतीत्वको पराकाष्ठामा सज्जन मण्डली पनि मुग्ध छन्। पाण्डवहरूसँग जानमा यदि अनिच्छुक छिन् भने उपस्थित सभा समक्ष उनी कौरवहरूलाई ग्रहण गरून्, नत्र हाम्रा बन्धु वीर श्रेष्ठ उत्तर हृदय कर्ण पनि यहाँ उपस्थित छन्, दुशासनले व्यङ्ग्य गर्यो। म अग्निशिखा झैँ दन्किएँ। भीमसेनले यो अपमान कुनै पनि प्रकारले सहन सकेनन्। हुङ्कार भरेर भने, तेरो मृत्युले तलाई बोलाइरहेछ दुशासन, महासमर भएरै छोड्नेछ। याज्ञसेनीको यस लान्छना र अपमानकै कारण कौरवहरूको विनाश हुनेछ। आर्यावर्तमा लाखौं क्षत्रियहरूको निधन हुनेछ। याज्ञसेनीको जन्म लग्नको समयमा भएको आकाशवाणी अब चाँडै सत्यमा परिणत हुनेछ। युधिष्ठिरले उभिएर भीमलाई शान्त गरे। हात जोडेर धृतराष्ट्रसँग अनुरोध गरे, अनुमति दिनुहोस् पितृदेव, तपाईँको आज्ञा शिरधार्य हुनेछ। उदार स्वरमा धृतराष्ट्रले भने, जाओ छोराहरू हो, सती याज्ञसेनीसँग सुखसँग बस। यस नेत्रहीन वृद्धलाई क्षमा गर्नु याज्ञसेनी। यस्तो अन्यायपूर्ण द्युत क्रीडाका निम्ति बाध्य भएर मैले अनुमति दिएको थिएँ। पुत्रले यदि पिताको उपदेश नमाने पिताको लाचारी कसले बुझ्ने? तर तिम्रो यस अपमानले मेरो मान 100 गुणा बढाइदियो। मेरा पुत्रहरूले अब आफ्नो शक्ति र पराक्रम बुझे होलान्, तर द्युत क्रीडाको परिणामले देखाइदियो कि पाण्डव कति महान छन्। युधिष्ठिरको धर्मपरायणता, अर्जुनको धैर्य, भीमको पराक्रम र सत्साहस, नकुल सहदेवको नीति र शान्ति जगतको अघि प्रकट भइसकेको छ। हे युधिष्ठिर, अब सती द्रौपदीको मान सम्भरण गरेर इन्द्रप्रस्थ फर्केर जाऊ। सुख शान्तिसँग प्रजा पालन गर। आफ्ना अबोध कौरव भाइहरूसँग मैत्री स्थापना गर। कलहद्वारा कुनै विवादको समाधान हुँदैन, बरु राज्य नष्ट भएर जान्छन्। सभा बर्खास्त हुनुभन्दा पहिले सबैलाई हात जोडेर प्रणाम गरे। मैले विनम्र भएर भने, सबै गुरुजन अघि म क्षमा प्रार्थी छु। सभास्थलमा आएको समय दुःख र उत्तेजनाको गुरुभारको कारण प्रथम कर्तव्य गुरुजनलाई प्रणाम गर्न भुलेकी थिएँ। शतबार क्षमा माग्छु। प्रणाम सबैलाई, प्रणाम। माता गान्धारीले प्रणाम गरेर इन्द्रप्रस्थ फर्कने प्रस्तुति लिइरहेका थियौं। त्यसबेला फेरि द्युत क्रीडाका निम्ति दुर्योधनले निमन्त्रणा गर्यो। युधिष्ठिरले दीर्घ श्वास छोडेर भने, यही हो भाग्यको खेल। म जान्दछु कि अब पनि म हार्नेछु, तर निमन्त्रण अस्वीकार गर्न सम्भव छैन। उनी सभागृहमा जानका निम्ति तयार भए। म बाटो रोकेर उभिएँ। मलाई क्रोधमा देखेर युधिष्ठिरले कोमल स्वरमा भने, बाटो छोड याज्ञसेनी, मलाई धर्मको मार्गमा हिँड्न देऊ। क्रोधमा नै सोधेँ, पति, ममाथि जुन अकथनीय लान्छना र अपमान भयो, अझै पनि तपाईँको मनले शान्ति पाएन। यही तपाईँको धर्म हो? अन्यायको आह्वान स्वीकार गर्नु कहिले पनि धर्म होइन, यो तपाईँको अहंकार हो। आफूलाई अक्षम जानेर पनि शिर झुकाउन तयार हुनुहुन्न। स्त्री, पुत्र, भाइ, राज्य सबैको शान्ति, सुख, सम्मान र सुरक्षालाई पददलित गरेर तपाईँ आफ्नो धर्मपरायणता र विनम्रता देखाउन चाहनुहुन्छ। के यही हो राजाको धर्म? आजको आह्वानलाई उपेक्षा गरेर इन्द्रप्रस्थ फर्के पनि कौरवहरूले के हामीलाई शान्तिसँग शासन गर्न दिन्छन् र? अतः अन्तिम चेष्टा गरेर भाग्यको खेल हेर्नमा कुण्ठा किन भने युधिष्ठिरले, र मेरो कुरा उल्लङ्घन गरेर सभा स्थलतर्फ गए। जलेर खरानी भएकी भए शान्ति हुन्थ्यो होला, तर म अग्नि जातकी हुँ। अतः क्षोभ र क्रोधको अग्निले मलाई भस्म गर्न सक्दैन, केवल दग्ध बनाउन सक्छ। वेदनामा अस्थिर भएर विचलित भइसकेकी थिएँ। यतिको लान्छनापछि संसारमा अरू के हुन गइरहेछ, यसैको प्रतीक्षा थियो। मायाले धैर्य बधाई, चिन्ता नगर। दुष्ट दुर्योधनको दृष्टि इन्द्रप्रस्थको ऐश्वर्यमाथि छ, त्यसलाई पाएपछि शान्त हुनेछ। यो निश्चित छ कि पाण्डव तपाईँको अपमानको प्रतिशोध नलिई छोड्ने छैनन्। अतः तपाईँहरू इन्द्रप्रस्थ फर्केर जानुहोस् भन्ने दुर्योधनले चाहेको छैन। तपाईँहरूलाई देशान्तर गर्न चाहन्छ कुनै पनि प्रकारले, कुरा यही हो। तर पाण्डव जहाँ गए पनि इन्द्रप्रस्थ चाहिँ राजधानी बसाएर सुखसँग रहनेछन्। ऐश्वर्य र सुख पाण्डवहरूका निम्ति मार्गको धुलो सरह हो। तपाईँ साथमा भए पाण्डवले के गर्न सक्दैनन् र? के तपाईँ जान्नुहुन्न र तपाईँ लक्ष्मीको अंश हुनुहुन्छ भनेर? यति दुःख र अशान्तिमा पनि हाँसो उठ्यो। माया, के राज्यको धन हातबाट निस्कने भयले चिन्तित छु म भन्ने सोच्यौ तिमी? जब फाल्गुनीको गलामा वरमाला लगाइदिएकी थिएँ
त्यसबेला मेरा निम्ति त उनी एक साधारण वनचारी ब्राह्मण थिए। जब पञ्च पाण्डवसँग विवाह भयो तब राज्यहीन पुत्रहरू, त्यसबेला त म दुखी थिएन। तब जुन सुख र आनन्द मैले अनुभव गरेँ, इन्द्रप्रस्थकी रानी बनेपछि त्यसको सुख र आनन्द कहिले पनि पाइन। धन ऐश्वर्यले सुखी हुन सक्ने उपादानहरूले म बनिएकी होइन, तर बारम्बार अन्यायको आह्वान अघि युधिष्ठिर धर्मको नाममा विनम्र भएर आत्मसमर्पण गर्छन्। यो सहन गर्न सकिरहेकी छैन। मलाई दाउमा राखेर द्यूत क्रीडा खेलेपछि मेरो मनको सारा अशान्ति नष्ट भएको छ। यो अशान्ति र अपमानको ज्वालाभन्दा बरु वनचारी दैनहीन सुपुरुषकी स्त्री भएर जीवन बिताउनु कुनै पनि रुचिशील नारीका निम्ति श्रेयकर हुनेछ। सायद अदृष्ट मेरै जिब्रामा थियो भन्ने कुरा समाप्त मात्र भएको थियो कि समाचार आयो, युधिष्ठिर अन्तिम बार द्यूत क्रीडामा राज्य होइन, शर्त अनुसार उनी 5 भाइ एवं पत्नी 12 वर्ष वनवास जानेछन्। यसपछि 1 वर्ष अज्ञातवासमा पनि रहनेछन्। मेरा निम्ति कुनै दुःखपूर्ण थिएन यो समाचार। पतिहरूसँग वनवास धेरै अघि नै भोगिसकेकी छु, तर जुन प्रजा धर्मराज युधिष्ठिरको बाहुछायामा आश्रय लिएर हस्तिनापुरलाई छोडेर इन्द्रप्रस्थमा आए, ती नरनारीहरूले कति यातना भोग्नेछन्। कौरव भाइहरूको विभत्स वासनाको शिकार भएर इन्द्रप्रस्थका सती साध्वी रमणीहरूले कति यातनाहरू भोग्ने पर्नेछ। प्रजाप्रति युधिष्ठिरको यो उदासीनता के राजधर्म हो? बाजी राखेर द्यूत क्रीडा खेलेको समय राज्यवासीहरूबारे एकपल्ट पनि सोचेनन् उनले। राज्य एवं धनप्रति उनी स्पृहहीन छन् भने इन्द्रप्रस्थको सिंहासनमा बसेर चक्रवर्ती कहलाइएर प्रजाको आस्थालाई किन जितेका थिए? रामचन्द्रले स्वर्ण मृगका पछि दौडेर दुःखलाई बोलाए, तर युधिष्ठिर द्यूत क्रीडापछि अन्धा भएर दगुरे। यही नै सारा दुःखको कारण बन्यो। युधिष्ठिरको मनमा कुनै लोभ छैन, उनी स्थित प्रज्ञ हुन्। अन्य भाइहरू पनि नीरव अनुगामी हुन्। मैले पनि अब केही भनेको छैन उनलाई। अब मेरा कुराको अर्थ नै के छ र? पाण्डवहरूको वनवासको कुरा बिजुली झैँ चारैतिर फैलियो। भोज राजा अन्धक, कृष्ण, चेदी देशका राजा धृष्टकेतु, महावीर, कैकेयी, मेरा भाइ धृष्टद्युम्न अनि पिता द्रुपद आए पाण्डवहरू कहाँ। सबैले सम्झाइ बुझाइ गरेर युधिष्ठिरसँग बिदा लिए। पिता द्रुपदले मलाई साथै लिएर जान चाहे। मैले भने, पिताश्री, मलाई स्त्री धर्म पालन गर्नबाट वञ्चित नगर्नुहोस्। पतिसँग वनवासी भई माता सीताले कति दुःख कष्ट झेलिन्। आज त्यस्तै अवसर मेरो जीवनमा पनि आएको छ। म समक्ष कुनै रावणको डर छैन, किनकि जीवनमा सर्वाधिक लान्छनाको घडी त बितिसकेको छ। अब जुन दुःख कष्ट आउनेछन् सबै मामुली हुनेछन्। निश्चिन्त बस्नुहोस्। जसले मलाई लान्छनाबाट बचाए उनी नै सहायक हुनेछन्। जीवनमा यसपछि कुनै दुःख पीडाले भयभीत बनाउने छैन। यति भनेपछि मनमा नै कृष्णलाई प्रणाम गरिरहेको थिएँ कि स्वयं उनी नै उपस्थित भए। अधीर भएर चरण छुन गइरहेको थिएँ कि मेरा दुवै हात समाएर रोके। मैले भने, वासुदेव, कुन शब्दमा कृतज्ञता प्रकट गरौँ? तपाईँको कृति युग युगसम्म आर्तजनलाई सहायता गर्ने नाममा लेखिसकियो। जन्म जन्मान्तर म तपाईँका चरणकी दासी भएँ। कृष्णले मधुर स्वरमा भने, सखी, यस्तो कुरा गरेर मलाई आफूबाट टाढा नबनाऊ। म तिम्रो सखा हूँ। यस्तो के गरेर मैले? युधिष्ठिर जब द्यूत क्रीडामा मग्न थिए, म शुभनगरका राजा साल्वोसँग युद्धरत थिएँ, नत्र उनलाई द्यूत क्रीडाबाट निवृत्त गर्ने थिएँ। स्त्री द्यूत मृगया सुरापानले पुरुषलाई श्रीभ्रष्ट बनाउँछ। द्वारकामा थिएन म, अतः पाण्डवहरूमाथि यो विपद आइपर्यो। एक द्वीपमा समाचार पाउन साथ व्याकुल भएर आएको हुँ। मैले उच्छ्वासपूर्ण स्वरमा भने, प्रभु, तपाईँ त इच्छामय हुनुहुन्छ। तपाईँको इच्छालाई नबुझिकन कहीँ केही हुँदैन। कुरु सभामा द्रौपदीको लान्छना तपाईँ बाहेक अरू कसले मेटाउन सक्थ्यो र? जब दुशासनले केसमा समय मलाई घिसाएर सभामा पुर्यायो तब म रजस्वला थिएँ, एक वस्त्र परिहिता थिएँ। म पाण्डवहरूकी सहधर्मिणी धृष्टद्युम्नकी बहिनी, तपाईँकी प्रिय सखी एवं भरत वंशकी कुलवधु। तर पनि दुशासन र दुर्योधनको अश्लील भाषा, इशारा, कर्णको श्लेषपूर्ण वाक्यले अहिले पनि मेरो हृदयलाई छिया छिया बनाइरहेको छ। राजसभामा गुरुजन, वीर, ज्ञानी सबै बसेका थिए। मलाई जब दुशासनले निर्वस्त गर्न लाग्यो, मेरो सहायक कोही थिएन। मलाई लाग्यो
मेरा कुनै पति छैनन्, पुत्र छैनन्, भ्राता बन्धु छैनन्, पिता छैनन्, शुभेच्छु छैनन्। कस्तो भयावह असहायपनको अनुभव भइरहेको थियो। कसले बुझ्न सक्छ यो? भीम र अर्जुनको पराक्रम र पौरुष कथा लुकेको थियो। नकुल सहदेवको शुद्धता, नीतिशीलता, यी सबैको के अर्थ भयो? युधिष्ठिरको नम्रता, धर्मपरायणता के त्यही हो जुन देशमा नारीको सम्मान राख्न पुरुष उद्यत हुँदैनन्? त्यस देशको विनाश अवश्यम्भावी छ। त्यहाँका पुरुष जाति निन्दित र कलङ्कित बन्नेछन्। यस्तो चुडान्त घडीमा केवल तपाईँमाथि भरोसा गरेकी थिएँ कृष्ण। जब सबैबाट निराश भएँ, तपाईँ अघि स्वयंलाई समर्पित गरेकी थिएँ। तपाईँको अलौकिक सहायताले केवल मेरो मात्र होइन, तर यस देशका हर नारी जातिको मान राखेको छ। म चाहे लाञ्छित हौँ, यस माटाको महत्त्व जगतमा उजागर भयो जहाँ तपाईँ चाहिँ अलौकिक पुरुषले जन्म लिएको छ। मेरा निम्ति यही सान्त्वनाको विषय हो। हे कृष्ण, म तपाईँको चरणकी दासी भएर जीवन काट्न चाहन्छु। तब नै सायद यो ऋण केही हल्का हुनेछ। दुःख बन्धु करुणामयी कृष्ण अघि हृदय खोलेर आँचलले मुख छोपी रोएँ म। कुरुसभाको लान्छनापछि पतिहरूलाई एक शब्द पनि भनेकी थिएन। जुन पति मेरो दुःखको कारण बनेका थिए, जो शक्तिशाली भएर पनि मेरा सहायक बनेनन्, अब उनीहरूमाथि मेरो मान अपमानको मूल्य के नै छ र? पतिहरू समक्ष अब जीवनमा के आशा गरौँ? आज कृष्ण चाहिँ आपत बान्धवलाई पाएर म कहिलेसम्म आफूलाई सम्हालेर राख्न सक्थेँ? जति नै बलवती हौ, नारी हुँ म। कृष्णले हात जोडेर भने, देवी, तिमी मेरो पाउ तलकी दासी कि मलाई अपराधी बनाइरहेकी छौ? मैले तिम्रा निम्ति केही पनि त आफ्नो कर्तव्य बाहिर गएर गरिन। तिमीले मेरा निम्ति जे गरेकी थियौ त्यसैको ऋण चुकाएर मुक्त भएको हुँ। मेरो शुश्रूषामा तिमीले गृह प्रवेशको दिन पतिबाट पाएको मङ्गल साडी च्यातेर मेरो औँलामा बाँधिदिएकी थियौ। वस्त्राकारमा त्यसलाई नै फर्काएको हुँ। धागो दिएर वस्त्र मिलोस्, यही त विश्वास हो। आँखा अश्रुपूर्ण कृष्णले सुवासित रुमालले आफ्ना श्वेत बिन्दु पुछे। तिनले भने, हेर, तिम्रो स्नेहको दानलाई मैले रुमाल बनाई बोकेर हिँडिरहेकी छु। सखी, कृष्ण सदा स्नेहको भोको छ। मलाई सखा सम्झेर सदा स्नेह दिइरहनु यति मात्र चाहिन्छ मलाई। धन्य हुनेछु म यही भाव कायम राख्नु। म आत्मविस्मृत भएकी थिएँ। कृष्णले मेरो साडीको आँचलको टुक्रालाई रुमाल बनाइराखेका छन्। त्यति जाबो मेरो शुश्रूषालाई हर पल स्मरणमा राखेका छन्। मलाई लाग्यो मेरो जीवनको सारा दुःख अफसोस नै पखालियो। प्रेमपूर्ण स्वरमा भने, सखा, यस हृदयको सारा निर्मल प्रेमको तपाईँ अधिकारी हुनुहुन्छ। जन्मदेखि नै यो हृदय तपाईँलाई नै अर्पित छ। यस्तो कुरा गरेर मलाई लज्जित नबनाउनुहोस्। कृष्ण हाँसे। कृष्ण, तिमी लक्ष्मी अंशबाट जन्मेकी हौ। तिम्रो स्नेह बिना कृष्ण लक्ष्मीहीन हुनेछ। यो कुरा याद राख्नु। कृष्णको यति ठुलो आँट र भरोसा पाएर म आन्तरिक शक्तिको अनुभव गरिरहेकी थिएँ। दृढ स्वरमा भने, सखा, कुरुसभामा द्रौपदीमाथि जुन विभत्स अपमान र लाञ्छना भयो, पापात्माहरूले जो दुर्व्यवहार गरे, यदि यसका निम्ति उनीहरूले उचित शास्ति पाएनन् भने भारतको इतिहास नारी निर्यातनको कलङ्कित कथाले भरिनेछ। राजा महाराजहरूले आफ्नो कुत्सित वासना तृप्तिका निम्ति सुन्दरी रमणीहरूलाई पतिगृहबाट उठाएर ल्याउनेछ। यसरी ल्याई सभामा विवसना गर्नेछन्। नारीको नग्न सौन्दर्यलाई विभत्स लालसापूर्ण दृष्टिद्वारा उपभोग गर्नु कामुक पुरुषहरूको एक साधारण विलासिता बन्नेछ। सखा, मेरा निम्ति त तपाईँ नै हुनुहुन्छ। मलाई चिन्ता किन? तर दुशासन र दुर्योधनहरूले यस पापको फल पाएनन् भने भविष्यमा नारी समाजले घोर दुर्दिन भोग्नेछ। मलाई आश्चर्य लाग्छ, महात्मा पाण्डुकी पुत्र वधु, पाण्डवहरूकी पत्नी, कृष्ण वासुदेवको प्रिय सखीलाई कुरुसभामा विवसना गरेपछि पनि उनीहरूको मृत्यु भएन। जब ती पापात्माहरूले मलाई निर्वस्त्र बनाइरहेका थिए, निरुपाय भएर सती सीता चाहिँ म पनि आफ्नो लाज ढाक्नलाई धरतीको गर्भमा लुक्न सक्ने थिएँ। यदि मैले अनुनय गरेकी भएँ के धरती माता दुई भागमा फाट्ने थिएन र? तर मैले यसो गरिन। यसो गरेकी भए सायद मेरो लाज ढाकिने थियो, तर ती दुरात्माहरूले कहिल्यै पनि सजाय पाउने थिएनन्। भविष्यमा नारी समाजको यस समस्याको समाधान पनि हुने थिएन। सहिष्णुता नारीको आभूषण हो, तर अन्यायलाई शिर झुकाएर सहनु नारी धर्म होइन। पति अन्याय मार्गमा चलेको बखत पत्नीले मौन रहेर सही भने
सबैको क्षति हुनेछ। पृथ्वीमा पापको भारी बढ्नेछ। त्यस पापको फल निष्पाप मानवहरूले भोग्नु पर्नेछ। अथ त्यस भयावह लान्छना र असहनीय अपमानपछि पनि म शरीरधारी बनेर बाँचेकी छु। सुख सम्पदा राजभोग मेरो जीवनको लक्ष्य होइन। कृष्णको आज नयाँ जन्म भएको छ। जीवनको बाँकी दिन अन्याय अधर्म पापका विरुद्ध संग्राम गर्नेछु। मैले प्रतीक्षा गरेको छु कि दुशासनको रक्तले केश धोएर मात्र केश बन्धन गर्नेछु, अन्यथा अब त्यतिन्जेल यो केश सदा खुला रहनेछ। चाहे यसका निम्ति युगले मलाई नारी नभनेर राक्षसी नै भनिदियोस्, तर संसारले जानोस् नारीले सृष्टि गर्छे, कल्याणी हो नारी र पापात्मा दुरात्माको संहारकारिणी पनि ऊ नै हो। नारीलाई दुर्बल सम्झेर जुन दुशासनले केशमा तान्यो, अपमानित बनायो, उसैको रक्तले केश धोएपछि मात्र खोपा मान्नेछु। तब संसारले जान्नेछ कि नारी हृदय कोमल अवश्य हुन्छ, दुर्बल होइन। हे कृष्ण, मेरो प्रतिज्ञा पूरा हुनका निम्ति तपाईँ सहायक बन्नु भएन भने तपाईँको यो सुन्दर सृष्टि पापको भारले ध्वंस हुनेछ। मेरो दृढ बाणी सुनेर कृष्ण प्रसन्न भए। विश्वास दिएर भने, कृष्ण, तिम्रो रोष र प्रतिज्ञा उचित हो। जसले तिम्रो अपमान गरे, जसले तिमीलाई सभाबीच लालसापूर्ण दृष्टिले हेरे, पापलाई प्रोत्साहित गरे, ती सबैजना तिम्रा पति फाल्गुनीको बाणले युद्धभूमिमा निहत हुनेछन्। महासमरमा धृष्टद्युम्नले द्रोणको विनाश गर्नेछ, शिखण्डीले भीष्मको नाश गर्नेछ, भीमको गदाद्वारा दुर्योधनको उरुभङ्ग हुनेछ, धनञ्जयको तीरले कर्णको वध हुनेछ, तिम्रै कारणले अनेक क्षत्रियहरूको विनाश हुनेछ। कुरुसभामा तिमीलाई दिएको यातना र लान्छनापछि यो पृथ्वी महासमरबाट बाँच्ने छैन। युग युगमा दुष्टहरूको विनाशपछि धरती माताको छाती रक्त रञ्जित हुनेछ। आकाश चाहे टुटोस्, हिमालय पातालमा भासियोस्, सूर्य चन्द्र भूपतित हौन्, भूमण्डल विदीर्ण बनोस्, तर तिम्रो प्रतिज्ञा पूर्ण हुनेछ, अवश्य हुनेछ। म पाण्डवहरूको सहायता गर्नमा केही बाँकी राख्ने छैन। सखी, दुखी नहौ, मेरो प्रतिश्रुति कहिल्यै अन्यथा हुँदैन।